बिबिसी नेपाली सेवाको फेसबुक लाइभमा स्वागत छ। म निरञ्जन राजवंशी। आज हाम्रो पाहुना हुनुहुन्छ नेपाली राष्ट्रिय टोलीका कप्तान र सम्भवतः अहिलेको नेपाली खेलकुद क्षेत्रका सर्वाधिक चर्चित खेलाडी कप्तान पारस खड्का। स्वागत छ तपाईँले। धन्यवाद। एक दिवसीय अन्तर्राष्ट्रिय मान्यता पायो र हामीले एकदमै एउटा रमाइलो खेल नेदरल्यान्ड्समा र त्यसको जितको एउटा मोमेन्ट पनि हेरेर हेऱ्यौँ सबै नेपाली क्रिकेट समर्थकहरूले। यो खास चाहिँ के हो, एउटा प्रश्न चाहिँ आउँछ कि जहिले पनि अन्तिम बलमा जित्ने अनि त्यसपछि एउटा संयोग भनौँ अथवा चाहिँ यो नीति, त्यसमा जहिले पनि पारस खड्काले त्यो मोमेन्टलाई चाहिँ सफलतामा परिवर्तन गरेर आउँछ, के हो त्यो? होइन, अब हेर्नुहोस्, अब पारस खड्का भन्दा पनि आई थिङ्क एज अ टिम हामीले यो वर्षभरि अब निरन्तर रूपमा अब यस्तो क्लोज म्याचेसहरूलाई भनौँ आफ्नो पक्षमा ल्याउन सफल भएको छौँ र ओभरअल राम्रो क्रिकेट खेल्यौँ। अब अस्ति पनि अब ODI मान्यता पाउनुभन्दा अगाडि पनि डिभिजन टूदेखि नै भनौँ न अब फर्स्ट म्याच नामिबियामा बसन्त रेग्मीले, पछि रोहित पौडेल र आरिफ शेखले, त्यसपछि करण केसीले भनौँ जसरी म्याचहरू जिताए, त्यसपछि विभिन्न फेजहरूमा फेरि पनि अस्तिको गेमसम्म आउँदा सेकेन्ड ODIमा चाहिँ क्लोज भेरी टाइट फिनिस र भनौँ न हामीले भनौँ नतिजालाई आफ्नो पछिमा गर्न सक्यौँ। अब भनिन्छ जति तपाईँ मेहनत गर्नुहुन्छ, जति तपाईँको नियत राम्रो हुन्छ, सबै भगवान्ले हेर्नुहुन्छ, सबै युनिभर्सको जति पनि पोजिटिभ एनर्जी तपाईँको साथ हुन्छ भने चाहिँ सायद हामी नेपाल क्रिकेट टिमको खेलाडीहरूलाई वर्षौँदेखि गरेको मेहनत, हामीले गरेको एउटा भनौँ न एउटा सङ्कल्पलाई भनौँ न फलस्वरूप हामी जब पनि टाइट सिचुएसन्सहरूमा जान्छौँ नतिजा हाम्रो फेभरमा ल्याउन सक्छ। यो अलमोस्ट त्यो खेलको हाइलाइट भनेको अन्तिम ओभर नै हुन गयो होइन। तपाईँसँग दुईवटा विकल्प थियो, आफै आउने अथवा चाहिँ ललित भण्डारी, अनि त्यो आफै आउनुभयो, त्यो चुनौती लिनुभयो, कारण चाहिँ? अब यस्तो थियो, अब पहिला पनि एक दुईचोटि यस्तो सिचुएसन्सहरूमा अब मैले गरिसकेको थिएँ र त्यति बेला यो पनि कस्तो भयो भने ललितले राम्रो बलिङ गरिरहेको थियो अनि जस्तै अलिकति प्याटर्न ब्रेक गर्नुपर्ने पनि थियो किनकि ललितले त्योभन्दा अगाडि दुई ओभर जस्तो तिन ओभर फालिसकेको थियो। सो जस्ट थट कि अब म आफै आयो भने नयाँ बलर पनि हुन्छ र मेबी अब अलिकति अब भनौँ न अब रेस्पोन्सिबिलिटी पनि हेर्नु अब आई थट लाइक म गर्न सक्छु किनकि पहिला पनि सिचुएसनबाट गरिसकेको भए धेरैचोटि नभन जे होस् क्लोज म्याचेसहरू दुई चारचोटि जिताएको छौँ भने त्यसले गर्दा त्यो विश्वास र कन्फिडेन्स पनि थियो र भन्ने अब कन्फिडेन्स विश्वास अब जित्दाखेरि देखिन्छ होइन। बट अभियसली लर्ड एट स्टेक किन भन्दाखेरि हाम्रो पहिलो एक दिवसीय अन्तर्राष्ट्रिय प्रतियोगिताको दोस्रो गेम थियो र त्यसले गर्दाखेरि अझ भनौँ अब हाम्रो पहिलो जित जुन तरिकाले हामीले भनौँ न पायौँ अब मलाई लाग्छ अब धेरै समयसम्म हामी सबैले म लगायत खेलाडीहरू क्रिकेट समर्थकहरू फ्यान्सहरू सबैले धेरै समयसम्म याद चाहिँ डेफिनेटली हुनेछ। तपाईँले त्यो जुन लास्ट बलमा स्टम्प खेल्नुभयो नि अब तपाईँ भएर मात्र त्यहाँनिर जित हासिल भयो नभए त्यो कन्फ्युजन मोमेन्ट थियो भनेर पनि धेरै कुरा आएको छ। त्यो बल जब बेल खसिसकेको अवस्थामा चाहिँ हातले उखेल्नु पर्ने हो त्यो धेरैलाई थाहा छैन किनकि त्यो बेल्स दुइटा हुन्छ। क्रिकेटको नियममा चाहिँ कस्तो हुन्छ भने यदि बलले स्टम्प्समा लागेर बेल्स एउटा मात्र बेल्स खस्छ चाहिँ अर्को बेल्स उखाल्दा पनि हुन्छ तर बेल्स यदि खस्छ भने यदि रन आउट पार्नु छ भने या स्टम्पिङै गर्नु छ भने पनि भनौँ न त्यो स्टम्पै खोल्नुपर्ने थियो र आई थिङ्क अब खेल्दा खेल्दा अब जस्ट द्याट त्यो माइन्ड आफै अटोमेटिकली कामै गर्छ। फर्चुनेटली जब ब्याट्सम्यानले हान्यो ठ्याक्क मबाट पास हुँदा चौका हुन्छ जस्तो लागेको थियो तर स्टम्पमा लागेर स्टम्पमा लागेर सिधै फर्किँदाखेरि जस्ट त्यो बल्स मारेर स्टम्प उखाले ब्याक गर्नुपर्ने अप्सन पनि थिएन। जस्ट त्यो इन्स्टेन्ट मोमेन्टमा हुने कुरा हो त्यो, त यसको बारे धेरै सोचिँदैन। यो खेलिराख्दाखेरि खेल्दै जाँदाखेरि यु गेन द्याट एक्सपिरियन्स एन्ड त्यो एक्सपिरियन्सले चाहिँ अब त्यो करन्ट सिचुएसनमा यु जस्ट गो विथ द फ्लो। त्यो फ्याक्सन अफ सेकेन्डमा तपाईँ पनि एकैछिन अडियोको कि जस्तो लाग्दै त्यसपछि पहिला बेल खसाल्नु भयो त्यसपछि बल्ल है म त स्टम्पै हो किनकि मैले त्यो स्टम्पमा लाग्दा साथ अभियसली बेल्स त खसिसकेको थियो। सो नेक्स्ट अप्सन भनेको स्टम्प उखाल्नु नै थियो। सो अनि बल समाथि कुदी स्टम्प उखाली एन्ड देन अब यो पनि थाहा थियो कि एक रन ल्याए टाइम हुन्थ्यो। सो उनीहरूसँग एक रन ल्याउने टाइम पनि थिएन। न्यू द्याट हाम्रो पहिलो एक दिवसीय भिक्ट्री भनेको एक रनबाट हुने भयो भने एकदम अविस्मरणीय, एकदमै अविस्मरणीय। अब हामीसँग 2022 एक दिवसीयको मान्यता छ होइन, त्यसलाई अब हामीले त्यो क्यालेन्डर छ हामीसँग भनेर सुनिल रे भन्ने हाम्रो एकजना दर्शकले सोध्नु भएको छ। अबको चार वर्षको क्यालेन्डर के छ? क्यालेन्डर त केही पनि छैन हेर्नुहोस्, अब नेक्स्ट असाइनमेन्ट भनेको अहिलेको लागि हाम्रो एसिया कपको जुन क्वालिफायर हो र त्यसबाहेकको अब अहिले केही पनि फिक्स भएको छैन किन भन्दाखेरि हाम्रो अब बोर्डको इस्युजहरू पनि छन् होइन। त्यो जति कुरा गरे पनि आखिर त्यही कुरामा आउँछ। त्यसले गर्दाखेरि अहिलेको लागि नेक्स्ट हाम्रो एकदमै महत्त्वपूर्ण प्रतियोगिता भनेको चाहिँ एसिया कप क्वालिफायर हो। त्यो प्रतियोगिता जित्छौँ भने हामी डिरेक्टली भनौँ इन्डिया पाकिस्तानको ग्रुपमा हुन्छौँ र मलाई लाग्छ हरेक नेपाली क्रिकेट समर्थक र खेलकुद समर्थकको इच्छा छ नेपालले इन्डिया पाकिस्तान जस्तो राष्ट्रहरूसँग खेल्न पाउने
र त्यो पनि एसिया कप जस्तो भनौँ न एउटा ठुलो इभेन्टमा. सो आई जस्ट होप कि भनौँ न जुन तरिकाले यो वर्ष पनि राम्रो नतिजाहरूले गरेका छौँ, एउटा अर्को अपर्च्युनिटी छ हाम्रो लागि एसिया कप खेल्नको लागि, र यसपछि चाहिँ आगामी दिनमा चाहिँ अब अरू फिक्सेसहरू चाहिँ अब मन्थ बाई मन्थ आउने गर्छ. यसमा चाहिँ अब हाम्रो प्रबल प्रतिद्वन्दी चाहिँ को मान्नुहुन्छ, युए छ, हङकङ छ, होइन? हजुर, सबै टिम्स राम्रै छन्, किन भन्दा एसियामा आई थिङ्क त्यो प्लेयर्सहरूको ट्यालेन्ट पुल एकदम स्ट्रङ छ. अब भनौँ सिङ्गापुर, मलेसिया, ओमान भनौँ, यिनीहरू पनि राम्रै टिम्सहरू हुन्, हङकङ, युए अभियसली एउटा टिम क्वालिफाई हुने भयो हुनाले हामीले जित्नै पऱ्यो. अब यो प्रतियोगितामा चाहिँ जस्तो अब वर्ल्ड क्रिकेट लिग जस्तो जस्तो पहिला हुन्थ्यो, छवटा टिमको बिचमा अब जसले प्रतियोगिता जित्छ त्यही टिमले क्वालिफाई हुने, सो कम्पिटिसन टफ हुनेछ. र लेट्स होप वी क्यान यु नो, अब हामीसँग क्षमता छ, द टिम हेज द स्किल, सन्तुलित पनि छ, राम्रो प्रदर्शन पनि गर्दै आएको छौँ. जस्ट होप कि अब यो स्टेप बाई स्टेप अगाडि बढ्दै जाउँ. युएसँगको खेल त हाम्रो एक दिवसीय मान्यता हुन्छ नि. हजुर हजुर. अब अलिकति यो क्यानको निलम्बनको कुराहरूलाई छोडौँ, अब त्यो सधैँको समस्या हो होइन, त्यो नहुँदाखेरि पनि क्यान नभएको अवस्थामा पनि हामीले पहल गरेर यस्तो बाइलेटर सिरिजहरू खेल्न सक्ने कन्डिसन छ? सकिन्छ सायद आइसिसीसँग, अब भनौँ न अब अवे सिरिजहरू त योपालि अब हामीले फर्स्ट ओडिआई सिरिज खेल्यौँ नेदरल्यान्ड्समा, होपफुली अब अब हाम्रो त्रिभुवन अन्तर्राष्ट्रिय कीर्तिपुरको जुन एउटा मतलब खेल मैदान छ त्यसलाई पहिले त आइसिसीको अफिसियल्स आएर ओडिआई मान्यता दिनुपर्नेछ, त्यो मान्यता पाएपछि हामीले अर्गनाइज गर्न सक्छौँ. अब त्यसको लागि पहल चाहिँ खेलाडीहरूले नै गर्ने होइन, अब हामीले चाहिँ अब अहिले पनि क्याम्पहरू गर्दाखेरि हाम्रो टिम म्यानेजर होइन, अनि जस्तो अब भावना घिमिरे जो हाम्रो आइसिसीको रिप्रेजेन्टेटिभ जस्तो उहाँले कोर्डिनेटर जस्तो उहाँले काम गरिदिनु भएको छ, उहाँको थ्रु हामी इमेलको थ्रु उहाँलाई अप्रोच गर्न सक्छौँ, त्यसपछि रेस्पोन्स उहाँहरूले इनफ्याक्ट चाँडै नै गर्नुहुन्छ. सो इट अल डिपेन्ड्स कि हामीले कस्तो खालको अप्रोच गर्दैछौँ. र नेपालमा चाहिँ अब ओडिआई सिरिज खेल्नको लागि अहिले चाहिँ पहिला चाहिँ त्यो ग्राउन्डलाई चाहिँ ओडिआई मान्यता प्राप्त गराउन सक्नु पऱ्यो, त्यो त सकिन्छ होला. नेदरल्यान्ड्स अब हङकङको जुन ग्राउन्डमा हामी पनि खेलेका थियौँ होइन, त्यो ग्राउन्डले ओडिआई मान्यता पाथ्यो भने कीर्तिपुरले त अभियसली पाउनेछन्, झन् त्यो माथि हाम्रो जुन समर्थकहरू हुनुहुन्छ होइन, त्यो खालको अस्तिकै खेलमा अब यदि यो खेल नेपालमा भइदिएको भए नेपालको पहिलो ओडिआई त्यो ग्राउन्डमा खेल्दाखेरिको त्यो मोमेन्ट त धेरैले मिस गरेर जस्तो देखेको थियो. हजुर हजुर, तर एटलिस्ट भनौँ न दर्शकहरूले टिभीको थ्रु हेर्न पाउनु भयो अब फर्स्ट ओडिआई सिरिज, र आशा गरौँ आगामी दिनमा भनौँ न यो अपर्च्युनिटिजहरू दर्शकहरूको लागि पनि हाम्रो लागि पनि खुल्नेछ. हजुर, अलिकति व्यक्तिगत कुरा गरौँ तपाईँसँग होइन, तपाईँ अब मैदानभित्र कप्तान र अहिले क्यान नभएको अवस्थामा टोलीको छनौट पनि तपाईँ होइन, र अब आइसिसीसँगको सम्पर्कमा पनि तपाईँ हुनुहुन्छ, अरू विभिन्न देशहरूसँग पनि तपाईँको त्यतिकै राम्रो छ र त्यो सम्बन्धको कुराहरू भइरहेछ, त्यो हिसाबमा चाहिँ नेपाली क्रिकेटको सबैभन्दा शक्तिशाली व्यक्ति चाहिँ पारस खड्का हो भनेर भन्न मिल्छ? हेर, शक्तिशाली होइन, अब म एउटा जिम्मेवार पोजिसनमा छु र भनौँ न मान्छेहरूले अब कहिले पोजिटिभ रेस्पोन्स आउँछ, कतिवटा नेगेटिभ भन्ने रेस्पोन्स पनि आउँछ. यो पोजिसनमा भएपछि तपाईँले नेगेटिभ पनि लिनुपर्छ, पोजिटिभ पनि लिनुपर्छ, तर यो एउटा जिम्मेवार पोजिसनमा छु र भनौँ न एज अ प्लेयर मेरो सबभन्दा पहिलो प्राथमिकता भनेको राम्रो क्रिकेट खेल्ने हो र क्रिकेटलाई खेलेर आफ्नो देशको जित्ने हो. त्यसबाहेक अहिलेको सिचुएसनमा अभियसली सेलेक्टर भएर कहिलेकाहीँ आइसिसीहरूसँग कोर्डिनेट गरेर यो सब गर्नु परेको छ. यो सब किन भन्दाखेरि अब एज अ प्लेयर अभियसली हामी सबैजना भनौँ न एक आपसमा क्लोज छौँ, हाम्रो राम्रो स्पिरिट छ, र मेरो भोइस भनेको खेलाडीहरूको भोइस हो. हामी सबै खेलाडीहरू बसेर डिस्कस गर्छौँ के गर्ने कसो गर्ने भनेर. त्यसले गर्दा अब हाम्रो इच्छा भनेको नेपाल क्रिकेटको विकास होस्. अब आज पारस खड्का छ, भोलि सन्दीप लामी छाने हुन्छ, कहिले पर्सि दिपेन्द्र अहिले आउँछ, कुनै बेला विनोद दास हुनुहुन्थ्यो, कहिले अब हिजो अस्तिसम्म शक्ति गौचन हुनुहुन्थ्यो भनौँ न. सो एउटा ट्रान्सफर्मेसन साइकलमा अवश्य डिफ्रेन्ट विभिन्न प्लेयर्सहरू हुनुहुन्छ जसले भनौँ आफ्नो पोजिसनमा आफ्नो समयमा एउटा कन्ट्रिब्युसन दिएर आउनु भएको छ, र म पनि अहिले एउटा पोजिसनमा छु भएर आफ्नो कन्ट्रीले अब कन्ट्रिब्युट गर्न पाउने एउटा मौका पाएको छु. मैले पहिलो प्राथमिकता एज अ प्लेयर खेल्ने हो, तर त्यो बाहेकको अब व्यवस्थापनमा पनि अलिअलि जसो तसो आफ्नो तर्फबाट यदि नेपाल क्रिकेटको प्रमोसन हुन्छ, नेपाल क्रिकेटलाई हेल्प हुन्छ भने वाइ नट भनेर अब लागिरहेको छु. अब यो हुन त तपाईँले चाहेर भएको परिस्थिति होइन, यो त आइपऱ्यो होइन, आइपरेपछि गर्नै पऱ्यो भन्ने कुरा पनि भयो, कतिको असर पर्छ खेलमा यसले तपाईँले डिस्टर्ब गरेको छ कि छैन? डिस्टर्ब भन्नाले अभियसली अब त्यति डिस्टर्ब त छैन, तर ब्याक अफ द माइन्ड कुनै कुनै बेला स्ट्रगल चाहिँ धेरै छ. मैले भने म सबभन्दा खुसी कुनै बेला जब ग्राउन्डभित्र हुन्छु, आरामले गेमको बारे खेल्यो, आफ्नो गेममा फोकस गर्यो, कसरी जित्ने के गर्ने होइन, जब गेम ग्राउन्ड बाहिर आउँछ तब त्यसपछि प्रब्लम हुन्छ. अब क्याम्प कसरी कुन बेला गर्ने, प्लेयर्सहरूलाई कसरी म्यानेज गर्ने भनौँ न, अब
अब टिम्स टुर्सहरूको के कसो गर्ने हुन्छ, त्यसले गर्दा अहिलेको लागि च्यालेन्ज चाहिँ छ अफ द फिल्ड. अन द फिल्ड एक्चुली इट्स भेरी इजी, तर अब पर्फर्मेन्स चाहिँ इफेक्ट गरा छैन या गरा छ या छैन भन्नको लागि अभियसली अब यो सब कुरा गर्दा सायद म अझ टाइम र मेरो अझ माइन्डले अझ खेलप्रति मात्रै फोकस गर्न सक्थेँ कि, तर नो कम्प्लेन्स. आई थिङ्क अब मलाई आई लाइक बिङ रेस्पोन्सिबल होइन, कुनै पनि पोजिसनमा होस् यदि त्यो जिम्मेवारी मलाई दिइन्छ भने म सक्दो प्रयास गर्ने आफ्नो तर्फबाट इमान्दार भएर त्यो आफ्नो कार्यलाई जसरी हो सफल गर्नको लागि, र चाहे त अन द फिल्ड होस् अफ द फिल्ड होस् आफ्नो तर्फबाट भनौँ नेपाल क्रिकेटलाई प्रमोट गर्नको लागि, नेपाल क्रिकेटलाई माथि बढाउनको लागि जे पनि गर्न सकिन्छ त्यसको लागि चाहिँ म तयारी छु. जे जस्तो परिस्थितिले यो अवस्था आए पनि आफू ग्राउन्डभित्र पनि ग्राउन्ड बाहिर पनि होइन एउटा जिम्मेवार तहमा कतिको इन्जोय गर्नुभएको छ तपाईँले, यो एक खालको पावट हो नि यो. हजुर, अब इन्जोय भन्नाले यस्तो हुन्छ, यु गेट युज टु इट अभियसली. अब यत्रो वर्ष भइसक्यो खेलेको, अब 15 वर्षभन्दा मुनि अन्डर 15 अन्डर 17 प्रतियोगिता गर्दाखेरि आज लगभग 14-15 वर्षै भइसक्यो खेल्न सुरु गरेको. 2009 भनौँ न, अब क्याप्टनसिप लिइसकेपछि भनौँ न अझ जिम्मेवारी अझ बढाएको छ. सो यु डु इन्जोय अल दिस, बट सबभन्दा इन्जोय गर्ने भनेको अन द फिल्ड जब जित्दा हो. जब अस्ति भनौँ न जित्यौँ एक रनले, जब डिभिजन टूमा हामीले भनौँ न लास्ट मोमेन्टमा जसरी जब करणले त्यो विनिङ सटहरू हान्यो, जब हामीले वर्ल्ड कप क्वालिफायरमा राम्रो प्रदर्शन गरेर भनौँ न पिएनजीसँगको गेममा दिपेन्द्र अहिलेले 50 हानेर नेपाललाई जितायो, पछि प्लस भनौँ न अब रिजल्ट राम्रो फेभरमा आएपछि हामीले ओडिआई मान्यता पायो. सो यो सब मोमेन्ट्सहरू चाहिँ द्याट्स वाट इट रियलाइज. अब पनि अब यो पोजिसन भन्न सकिन्छ, यसलाई पावर भन्न सकिन्छ होइन, बट एज अ प्लेयर तपाईँले सबभन्दा इन्जोय गर्ने भनेको त्यो अन द फिल्ड मोमेन्ट हो, र त्यो साथीभाइ बिचको जुन एउटा रिलेसन छ हाम्रो बिचमा, आई थिङ्क द्याट इज द मोस्ट इम्पोर्टेन्ट थिङ. कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुँदैन कहिलेकाहीँ चाहिँ अब यो लास्ट 2.5 इयर्स 3 इयर्स 4-5 वर्ष चाहिँ हामी अलिकति स्ट्रगलिङ फेजमै छ इन टर्म्स अफ भनौँ न म्यानेजमेन्टसँग. हामी खेलाडीहरूले पनि विभिन्न समयमा क्रिकेट सङ्घको अगेन्स्टमा बोइकटहरू गरेका थियौँ होइन, त्यसको विभिन्न कारणहरू थिए. अब हाम्रो कहिले पनि इच्छा थिएन आफ्नै बोर्ड या सङ्घको विरुद्ध जाने, तर हामीले कोसिस गर्दा गर्दा पनि भनौँ न हामीलाई चाहिँ कस्तो लाग्यो भने हामी भित्तामा कुरा गरेर जस्तो लाग्यो कि हामी एकतर्फबाट बोलिरहेको छ तर रेस्पोन्स केही पनि आएन. त्यसले गर्दा त्यो हामीले कुनै पनि खालको एउटा भिजिबल डेभलपमेन्ट र एउटा राम्रो खालको प्रोग्रेस नदेखेर नै हामीले विभिन्न स्टेप्सहरू कदम चाल्दै आएको छ. लास्ट 4-5 वर्ष चाहिँ नेपाल क्रिकेटको राम्रो पनि भएको छ, बट बिहाइन्ड द सिन अफकोर्स देयर हैज बीन अ लट अफ स्ट्रगल. जस्ट होप द्याट भनौँ न हामीले अब यो सबै कुरालाई अब एउटा ट्रान्सफर्मेसन फेजमा बुझेर नेक्स्ट अब 3-4 महिनामै यदि हाम्रो क्रिकेट बोर्ड बन्छ भने आइएम स्योर सबै मान्छेहरूले आफ्नो गल्ती स्वीकारेर अगाडि बढ्नुहुन्छ भने नेपाल क्रिकेटले अझ माथिल्लो स्थान र स्तरमा चाहिँ पुग्न सक्छ. एउटा आरोप जो लगाउनेहरू छन् के भन्छन् भन्दाखेरि, पारसले अहिले जुन परिस्थिति सृजना भयो त्यसमा इन्जोय गरेको छ र यो परिस्थिति भइरह भने उसलाई केही पनि फरक पर्दैन. हजुर हेर्नुहोस्, अब इन्जोय गर्नको लागि मैले भने नि अब म कुनै पनि पोजिसनमा हुनु या नहुनु भनेको त्यो अब भनौँ न एउटा मैले एउटा जिम्मेवारी पाएको छु नेपाल राष्ट्र क्रिकेट टिमलाई भनौँ न क्याप्टेन भएर खेल एउटा रिप्रेजेन्ट गर्न पाउने, र त्यो बाहेकको म्यानेजमेन्टमा पनि यताउति हेर्न पाएको छु. र अब मेरो टिममा हुने नहुने भनेको मेरो पर्फर्मेन्सको आधार हो. जुन दिन मलाई लाग्छ म टिममा पर्फर्म गर्न सक्दिनँ म आफै भनौँ न अर्को बाटोतिर लाग्नेछु, त्यसले गर्दा मैले अघि भने मेरो पहिलो प्राथमिकता भनेको एज अ प्लेयर राम्रो पर्फर्म गर्नु हो, र राम्रो पर्फर्म गरुन्जेलसम्म आफ्नो टिममै जसरी अगाडि बढाउने हो. त्यसबाहेक मैले भने अब यस्तो पोजिसनमा भइसकेपछि देयर विल बी क्रिटिसिजम, देयर विल बी भनौँ नेगेटिभ कमेन्ट्स, पोजिटिभ कमेन्ट्स पनि हुन्छ, तर अब यसले चाहिँ अब सकारात्मकमा लिनुपर्छ. यदि कसैले क्रिटिसाइज गर्नुभएको छ भने सायद उहाँले केही न केही त देख्नु भएको होला भनौँ न. सो मेबी त्यो एङ्गललाई पनि राम्रोसँग सुनेर सुधार्नुपर्ने पक्षहरू सुधार्नुपर्छ. आइएम नट पर्फेक्ट, नोबडी इज पर्फेक्ट होइन. मैले पनि कति कामहरू, मैले पनि कति भनौँ न मेरो तरिकाहरू पनि कति गलत भयो होला, तर भनौँ न नेपाल क्रिकेटलाई हानि हुने गरी होइन न क्रिकेट खेलाडीहरूलाई हानि हुने गरी मैले अहिलेसम्म एउटा पनि डिसिजन गरेको पनि छैन, र जबसम्म जीवित छु नेपाल क्रिकेटलाई असर हुने खालको डिसिजन चाहिँ कहिले पनि लिने छुइनँ. अब मैदानभित्र तपाईँको प्रदर्शन त एकदमै तारिफ योग्य छँदैछ, त्यो त त्यो परिस्थितिमा नेपालको बढी चर्चा हुनु भनेको त यस्तो विषम परिस्थितिमा पनि तपाईँहरू खेल्न सक्नुहुने नै हो, त्यसमा कुनै शङ्का भएन. र मैदान बाहिर पनि तपाईँको छवि एउटा कुशल नेताको रूपमा अगाडि बढेको देखिन्छ, तपाईँ आफैले पनि भन्नुभएको छ. जस्तै अब तपाईँ महासचिव हुनुहुन्छ होइन क्रिकेट कार्य सङ्घको, बेला बेलामा त आवाज उठाउनु भयो क्रिकेट सङ्घ विरुद्ध पनि लाग्नुपर्ने अवस्था आयो होइन, कुनै कुनै खेलहरू बहिष्कार गर्नुपर्ने दिन पनि आयो भनेपछि त्यो कुराहरू अगाडि बढाइरहँदाखेरि केहीले तपाईँले चाहिँ के पारस खड्का नेपाल क्रिकेट सङ्घको नेक्स्ट प्रेसिडेन्ट हुन सक्छ भनेर पनि प्रश्न गरेका छन्,
तपाईँलाई के लाग्छ त्यो दिन आउँछ? अब हेर्नुहोस्, अब यो इलेक्सन प्रोसेसबाट आउनुपर्ने एउटा पोजिसन हो नेपाल क्रिकेट बोर्ड या सङ्घको अध्यक्ष या कसैले चाहिँ एउटा राम्रो खेलाडी भयो भन्दैमा एउटा सक्षम एडमिनिस्ट्रेटर हुनुपर्छ भन्ने पनि छैन, होइन? राम्रो खेलाडी राम्रो कोच हुन्छ भन्ने पनि जरुरी छैन, राम्रो कोच राम्रो एउटा क्यानको मेम्बर या क्रिकेट बोर्डको मेम्बर हुन्छ भन्ने पनि छैन। मैले भने नि, अब क्रिकेट सङ्घ या क्रिकेट बोर्डमा यस्तो मान्छेहरू आउनु पऱ्यो जसले क्रिकेट खेललाई विकास गर्न सकोस्, जसले क्रिकेट खेलप्रति कुनै पनि खालको एकदम इमान्दार भएर कुनै पनि भनौँ न एउटा ब्याकग्राउन्ड केही पनि कालो धमिलो नभइकन आफ्नो एउटा स्वच्छ मनले क्रिकेटलाई विकास गर्छु भन्ने सोच भएको मान्छे आउनु पऱ्यो। भोलि त्यो म पनि हुनसक्छु, हजुर पनि हुन सक्नुहुन्छ, कोही पनि हुनसक्छ। त्यसको लागि चाहिँ मैले भने अब तपाईँले चाहिँ त्यो मनको कुनै कुरामा त्यो सोच्नु भएको छ कि छैन? अब फ्युचरमा चाहिँ अब क्रिकेट खेलिसकेपछि चाहिँ अब मलाई चाहिँ मोर देन कोचिङ एडमिनिस्ट्रेसनमा आउनु मन छ, होइन? बट इट डिपेन्ड्स कि अब त्यो एडमिनिस्ट्रेसनमा पनि प्रोसेसहरू छन्। जति खेल्ला अब धेरै जस्तो अहिले नेपालको क्रिकेटको संरचनाहरूले धेरैले के भन्नुहुन्छ भने खेल्न बरुसकेको छ, यो प्रशासनपछि एकदमै गाह्रो छ। किन भन्दाखेरि अब जिल्लाबाट लड्नु पऱ्यो, प्रदेशबाट लड्नु पऱ्यो, त्यो जित्दै जित्दै आउँदा अब यु डोन्ट राजनीति हजुर हजुर त्यहाँ भनौँ न अब कुन पोजिसनमा आउने हो भन्न। तर अब हेर्नुहोस्, अब क्रिकेट खेलमै समर्पित भइसक्यो हाम्रो जीवन, अब मलाई लाग्छ क्रिकेट खेलमै समर्पण गरिने छ। त्यसले गर्दाखेरि कुनै कुनै रूपमा अभियसली क्रिकेटको पार्ट चाहिँ हुनेछु। किन भन्दाखेरि अब पोजिसन मात्र सोचेर भएन, यदि तपाईँको इन्टेन्सन्सहरू राइट छ भने सबै कुरा आफै मिल्दै आउँछन्। राम्रो सोच भएको व्यक्तिहरू एक ठाउँमा बसेर क्रिकेट विकास गर्ने राम्रो सोच छ भने त्यसलाई नाइ त सायदै भन्नु कमी व्यक्तिहरूले भन्लान्। र मेरो पनि त्यही इच्छा हो कि एउटा सर्टन पोजिसनबाट यस तपाईँले सजिलो हुन्छ काम गर्नको लागि, तर अहिलेको लागि चाहिँ अब खेलिरहेको छु। खेलिसकेपछि अभियसली एडमिनिस्ट्रेसनमा आउने पनि इच्छा छ, तर त्यसको लागि चाहिँ जुन विभिन्न प्रोसेस छ त्यो उपल्लो पद भनेकै क्याम्प प्रेसिडेन्टै भयो नि हजुर। अब डिपेन्ड हेर्नु, अब प्रेसिडेन्ट अब बोर्डको संरचना कस्तो भन्छ, भोलि गएर भनौँ न अब कुनै डेभलपमेन्ट अफिसर्सहरू हुन सक्नुहुन्छ, तपाईँ अब क्यानको सिइओ हुनसक्छ या डिफ्रेन्ट पोजिसन्सहरू हुनसक्छ भनौँ नि। त्यसले गर्दा अब अहिलेको लागि चाहिँ अब लेट्स फोकस अन जे छ अहिले, होइन? अब नेक्स्ट अब कति वर्ष खेलिन्छ स्योर छैन, होइन? अब अघि भने जस्तै राम्रो पर्फर्म गर्नु पऱ्यो एज अ प्लेयर, आफूले एउटा स्ट्यान्डर्ड क्रिएट गरिसकेपछि त्यो स्ट्यान्डर्ड मेन्टेन पनि गर्न सक्नु पऱ्यो। जबसम्म सकिन्छ अब कोसिस गरिराख्ने हो, चाहे छ महिना खेलिन्छ, छ वर्ष खेलिन्छ, त्यो ग्यारेन्टी छैन। आशा गरौँ अब, तर जबसम्म खेल्छु आफ्नो जीवजान लाउनेछु, त्यसपछिको नेक्स्ट स्टेप भनेको क्रिकेटमा कुनै न कुनै रूपले चाहिँ सम्बन्धित भएर क्रिकेटको विकासकोमा लाग्मा चाहिँ लाग्नेछु। अब क्रिकेट खेलाडीहरू जसले क्रिकेट बुझेका छन् तिनीहरू नै क्रिकेट व्यवस्थापनमा आउँदाखेरि राम्रो हुन्छ भन्ने नै अब आम भनाइ हो, होइन? नेपालमा त उदाहरण पनि छ, गणेश थापा खेल्दा खेल्दै एकैचोटि एन्फाको अध्यक्ष भएर व्यवस्थापन पनि राम्रै काम गर्यो हजुर। त्यो खालको मोटिभेसन फ्याक्टर छ नि तपाईँहरूसँग? अब यस्तो छ हेर्नुहोस्, अब मैले भने नि अब मोर देन अब कसले के गर्यो कसले के गरेन भन्दा नि अब आफ्नो एउटा अब सोच हुनु पऱ्यो, एउटा टिम हुनु पऱ्यो। मैले भने आज नेपाल क्रिकेट टिम राम्रो गरिरहेछ, यो होइन कि बसन्त रेग्मीले गर्दा, पारस खड्काले गर्दा, ज्ञानेन्द्र मल्लले गर्दा, आई थिङ्क हामीभन्दा अगाडिको खेलाडीहरूले धेरै मिहिनेत गरेर हामी अहिले भनौँ न एउटा राम्रो फेजमा छौँ कि एउटा गोल्डन जेनेरेसन जस्तो भएर अहिले गोल्डन फेजमा नेपाल क्रिकेट चलिरहेको छ। र त्यसले गर्दा आगामी दिनमा पनि अब एज अ प्लेयर, एज अ एडमिनिस्ट्रेटर भनौँ न, अब तपाईँले गर्न सक्ने भनेको एउटा इमान्दार भएर एउटा कोसिस हो, त्यो कोसिसमा चाहिँ निरन्तर रूपमा लागिराख्नेछौँ। एउटा चर्चा चल्यो, निकै चर्चाको विषय के भयो भन्दाखेरि, जब इमरान खान पाकिस्तानको प्रधानमन्त्री भयो त्यसपछि आइसिसीले दुई तिनवटा कुराहरू खोज्यो कि अब भारतमा पनि त्यस्तो कोही आउँछ कि, सुनिल गावस्कर हुनसक्छ कि, श्रीलङ्कामा रणडुङ्गा हुनसक्छ कि भनेर आर्टिकल धेरै आएको छ कि। नेपालमा पनि अब पारस खड्का जतिको चर्चित खेलाडी को छ र अहिले अहिलेको कन्डिसनमा, यतातिर राजनीतितिर केही सोच्नु भएको छ? अब यस्तो छ, मेरो इच्छा भनेको त्यही, अब क्रिकेट खेलिसकेपछि क्रिकेट एडमिनिस्ट्रेसनमा लाग्ने, र क्रिकेट एडमिनिस्ट्रेसनमा लागिसकेपछि मेचीदेखि महाकालीसम्म झन्डै नेपालको पुरै नेपाल अधिराज्यलाई चाहिँ क्रिकेट सम्पन्न देश बनाउने, भनौँ न, जहाँ हरेक बच्चाले एउटा क्रिकेट खेलमा लागेर आफ्नो जीवनलाई सुरक्षित गर्न सकोस्, जसले भनौँ आमा बाउहरूले पनि जस्तो बच्चालाई जन्मेपछि त क्रिकेटर बन भन्ने त्यस्तो खालको माहौल बनाउन सकौँ भन्ने एउटा इच्छा छ। र त्यसपछि भनौँ न, अब यो कति समय लाग्न सक्छ त्यो मलाई थाहा छैन, अब खेल्ने सकिसकेपछि 15 वर्ष लाग्ला, 10 वर्ष लाग्ला, र त्यो सब गरिसकेपछि अब यदि परिस्थितिले दिन्छ भने यस वाइ नट इन्टु पोलिटिक्स, बट मेरो पहिलो प्राथमिकता भनेको क्रिकेट हो। जबसम्म नेपाललाई एउटा क्रिकेट सम्पन्न देश बनाउन एउटा कोसिस गर्नेछु, त्यो बनिसकेपछि सायद, तर पहिलो प्राथमिकता भनेको चाहिँ अभियसली क्रिकेटै हुनेछ।
एउटा पाठकको प्रश्न लिन चाहे, एकजनाले सोध्नु भएको छ, सुभाष भण्डारीजी, उहाँले के सोध्नु भएको छ भन्दाखेरि, आइसिसीको साधारण सभाबाट क्यानको निलम्बन हट्ने कुरामा हामी विश्वस्त हुन सक्छौँ र एक दिवसीय अन्तर्राष्ट्रिय सिरिज हाम्रो होम ग्राउन्डमा चाहिँ कहिले हुने सम्भावना छ? म सेकेन्ड क्वेसन चाहिँ पहिला आन्सर गरिदिन्छु, किनकि अब नेक्स्ट होम सिरिज चाहिँ फिक्स छैन, तर अब सायद चाँडोभन्दा चाँडो अर्गनाइज गर्न अभियसली कोसिस गर्नेछौँ। अब आइसिसीको मोनिटरिङ कमिटीको सायद नेक्स्ट विक नेपालमा मिटिङ हुँदैछ, त्यो मिटिङले चाहिँ अब हाम्रो जिल्लाको इलेक्सन्स, त्यसपछि प्रदेशको इलेक्सन, त्यसपछि केन्द्रको जुन चुनाव प्रक्रिया छ त्यो सबलाई समेटेर सायद यो प्रोसेसमा चाहिँ हामी लागिसकेका छौँ। अब फुकुवा चाहिँ चाँडोभन्दा चाँडो हुनुपर्ने हो, समय लाग्ला। अब सबै यत्रो 2.5 वर्ष भइसक्यो भने मेबी अर्को 3 महिना 4 महिनामा यदि यो सबै प्रब्लम सल्भ भएर राम्रो एउटा सङ्गठित एउटा संस्था बन्छ भने त्यसले चाहिँ नेपाल क्रिकेटलाई चाहिँ अब एकदम के भन्छ त्यो घोडा कुदा जस्तै कुदाउनु पर्ने बेला आइसकेको छ। अब चाहिँ संस्था सबैभन्दा महत्त्वपूर्ण भयो, त्यसपछि एक दिवसीय खेलका धेरै कुराहरू हुनसक्छ। अब यदि धेरै समस्याहरूबाट हामी नेपाली क्रिकेट निस्किसकेपछि अब चाहिँ यो समस्या नहोला, त्यो 3-4 महिनामा चाहिँ सम्पूर्ण समस्याहरू सल्भ भएर क्यान बन्छ भन्ने खालको चाहिँ सिनेरियो बनाएको छ नि, तपाईँ कतिको विश्वस्त हुनुहुन्छ? भन्नुपर्ने हो, अब बनेन भने त दुर्भाग्यपूर्ण हुन्छ। किन भन्दाखेरि म पहिले पनि भन्दै आउँछु, अब चाहिँ व्यक्ति विशेषहरूले चाहिँ आफ्नो अहमलाई चाहिँ एक ठाउँमा त्याग्नुपर्ने बेला आइसकेको छ। हजुर, त्यसपछि चाहिँ अब क्रिकेटमा किन लाग्ने त, हामी खेलाडीहरू क्रिकेट किन खेलिरहेको छौँ भन्दा हामी सानोदेखि नै क्रिकेट मनपर्ने खेल्ने, क्रिकेट व्यवस्थापनमा तपाईँ किन लाग्नुहुन्छ भन्दाखेरि तपाईँ त्यहाँ आएर कमिसन खान या आफ्नो सोसियल स्टेटस बढाउन भनौँ न या भनौँ न देश विदेश घुम्नको लागि हो कि या क्रिकेट खेलको विकास गर्नको लागि हो भन्ने प्रश्न हरेक प्रशासनमा जो पनि व्यक्ति आउन खोज्नु भएको छ उहाँलाई एउटा ठुलो प्रश्न हो त्यो, उहाँले आफूले आफूले गर्नुपर्ने, यो होइन कि उसले के गर्यो उसले के गरेन भनेर। जति पनि मान्छेहरू आउन कोसिस गर्नुहुन्छ या जति पनि मान्छेहरू यो प्रक्रियामा हुनुहुन्छ उहाँहरूले चाहिँ सोच यति बनाउनु पऱ्यो कि यो मैले गरेर भन्ने कुरा हो, यो हामी भनेर अगाडि बढ्नुपर्छ। त्यो हामी भनेको त्यसमा खेलाडीहरू हुन्छन्, कोचेसहरू हुन्छन्, क्रिकेट फ्यान्सहरू हुन्छन्, गभर्मेन्ट हुन्छ, परिषद हुन्छ, वटेभर नेपाल नेपाल अधिराज्यभित्रको एन कानुन जे जति छ सबैलाई समेटेर एउटा राम्रो कन्स्टिट्युसनलाइज इन्स्टिट्युसन चाहिँ बनाउनु पर्छ भने हामीसँग सबै रिसोर्सेस छ। पहिला पहिला 5-6 वर्ष अगाडि स्पोन्सर्सहरू पाउनु यति गाह्रो थियो, अहिले मान्छेहरू भनौँ न हामीसँग डोमेस्टिक प्राइभेट लिग्सहरू यति धेरै हुन थालिसक्यो। अब यो वर्ष ओडिआई राष्ट्र भइसकेपछि मलाई लाग्छ नेपाल क्रिकेटको चाहिँ वर्ल्ड वाइडै अहिले एउटा अडियन्स छ नेपाल क्रिकेट प्रति। त्यसले गर्दा अब यो सबैलाई चाहिँ एउटा सङ्गठित बनाउनुको लागि चाहिँ सङ्घ संस्था चाहिन्छ, त्यसलाई चाहिँ एउटा भनौँ न राम्रो ग्रुप अफ पिपलले चाहिँ हाँक्नै पर्छ। अब चाहिँ व्यक्तिभन्दा पनि सब्जेक्ट इज इम्पोर्टेन्ट, तपाईँको एम्बिसन्स तपाईँको गोल्स के हो र सङ्घ संस्थामा जो पनि आउनुहुन्छ उहाँहरूको पहिलो प्राथमिकता भनेको नेपाल क्रिकेटको विकास हुनु पर्यो। त्यसलाई अब हामी राज्यसँगै जोडेर हेरौँ होइन, यसै सन्दर्भबाट प्रश्न सोध्नु भएको छ दिनेश पराजुलीजीले, यति ठुलो सफलता खेलाडीहरूले पाए पनि राज्यले चाहिँ केही गरेन भन्ने कुरा, तर पछिल्लो समय हेर्दाखेरि चाहिँ केही जस्तै जसरी ओडिआई जित्दाखेरि जुन खालको प्रशंसाहरू प्रधानमन्त्रीदेखि लिएर सबै दलका प्रमुख नेताहरूले तपाईँहरूले दिनुभयो होइन, र अस्तिको बजेटमा पनि धेर थोर क्रिकेटलाई चाहिँ दिनुपर्छ है भनेर स्पेसिफिक भएर दिएको पनि देखिन्छ। सबै स्टोरी बुझिसकेपछि अब चाहिँ सिरियस हुन्छ कि? अब पोजिटिभ छ रेस्पोन्स अभियसली, ए तर अलिकति कसैले अलिक बुझ्नुपर्ने सिचुएसन पनि छ कि ओडिआई मान्यता के हो। मलाई लाग्छ नेपाल क्रिकेटले अहिलेसम्म उपलब्ध गरेको सबभन्दा ठुलो प्राइज भनेकै यही हो, तर अहिले पनि भनौँ न अब एज अ प्लेयर भन्दाखेरि कस्तो हुन्छ, कहीँबाट पनि हामीलाई सम्मान पनि गरिएको छैन, अहिले खालि शब्दमा सीमित छौँ अहिलेसम्म। अब खेलाडीहरूको लागि भनौँ न एउटा प्रोत्साहन भनेकै अब यदि राष्ट्रले सरकारले राम्रो गरे बापत होइन पुरस्कारहरू दिने जुन व्यवस्था छ त्यसले चाहिँ खेलाडीहरू अझ प्रोत्साहित हुन्छन्। र सबभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ के हो भने अब यो सबै कुरा म्यानेजमेन्ट नभएरै होस् लाग्छ, यदि हामीसँग सङ्घ संस्थाहरू जिम्मेवार व्यक्तिहरू जसले खेलाडीहरूको लागि राम्रो होस् खेलको लागि राम्रो होस् भन्ने व्यक्तिहरू भइदिए सायद त्यो सङ्घ या संस्थाले नै पहल गर्थ्यो होला। तर अहिले हाम्रो कसरी राम्रो खेल्यो पनि पर्छ र सम्मान गर पनि आफैले भन्नु पर्छ भन्दाखेरि चाहिँ भनौँ न हामी आफैलाई हामी त्यस्तो गर्दैनौँ, तर भनौँ न विभिन्न मिडियमको थ्रु अभियसली अब भोइसहरू अब हामी पुर्याउन कोसिस गर्छौँ र आशा गरौँ आगामी दिनमा भनौँ न अब यो क्रिकेट खेलाडी भन्दा पनि नेपाल लाई एउटा अन्तर्राष्ट्रिय स्तरमा चिनाउने क्रिकेट एउटा ठुलो माध्यम बनेको छ। अहिले अस्ति भर्खरै मात्र भनौँ न हामी लर्ड्समा पनि खेलाएको थियौँ नेदरल्यान्ड्स अगाडि र त्यहाँको जुन खालको वातावरण थियो अब नेपाल युके ब्रिटेनको रिलेसनसिप जताउँदै त्यहाँ अब पहिलादेखि हाम्रो माउन्ट एभरेस्ट भन्थ्यो गोर्खाज भन्थ्यो अब नेक्स्ट भनेको क्रिकेटसम्म कुरा भइसक्यो। सो त्यसले गर्दा यसले क्रिकेटमा त सीमित नभएको देशलाई पनि चिनाउन क्रिकेटले एउटा ठुलो महत्त्वपूर्ण भूमिका खेल्दैछ। त्यसले गर्दा आगामी दिनमा अब हामीले अब राम्रो गर्ने जति पनि खेलहरू छन् यिनीहरूलाई चाहिँ एउटा
प्रायोरिटाइज गरेर चाहिँ अगाडि बढाउनै पर्छ. किन भन्दाखेरि जति पनि विकासित देशहरू छन् मैले देखेको संसारमा, अल डेभलप कन्ट्रिज आर स्पोर्टिङ कन्ट्रिज. स्पोर्ट चाहे कसैमा साइक्लिङ राम्रो होला, कोही आइस स्केटिङ राम्रो होला, कोही फुटबल टिम राम्रो होला, कोही क्रिकेट टिम राम्रो होला, तर डेभलप र डेभलपिङ टिम्स कन्ट्रिजहरू जति पनि छन् संसारमा, उनीहरूको चाहिँ एउटा स्पोर्टिङ कल्चर छ. हाम्रोमा पनि त्यो स्पोर्टिङ कल्चर चाहिँ एउटा ल्याउनुपर्ने एकदम महत्त्वपूर्ण जरुरी छ कन्ट्रीलाई नै. आशावादी भएर हामीले सोचौँ देख्छु त्यो, ओके तमाम विवादहरू छ र त्यो अब निकासाको हामी सङ्घारमा पनि छौँ. क्रिकेट स्टेडियमहरू तत्काल दुईवटा बन्न सक्छ, राज्यले लगानी हामीले गऱ्यो भने यो चार वर्षको बिचमा बाहिरले सिटहरू एकपछि अर्को हामी खेलेर छौँ. यस्ता सम्भावना चाहिँ हामीसँग कति छ छोटोमा? सम्भावना एकदमै धेरै छन् तर व्यवस्थापन छैन अहिले एकदम अनेस्टली भन्दाखेरि. सो आशा गरौँ भनौँ न कि यो व्यवस्थापन, यो तिन महिना चार महिनाको टाइम पिरियड हामी सबै आतुर छौँ कि अब चाँडोभन्दा चाँडो यो बोर्ड सङ्गठन बनोस्, अब पनि अब खेलाडीहरूको पनि भनौँ न एउटा व्यवस्थित कसरी गराउने खेलाडीहरूलाई. जहिले पनि भन्यो भने त्यो डिभिजन फाइभ खेलेर फोरमा पुग्यो भने भविष्य सुनिश्चित हुन्छ, फोर खेल्दा थ्री पुग्यो भने, थ्री पुग्दा टूमा पुग्दै, अब टूबाट वानबाट वानबाट ओडिआईसम्म आउँदा पनि अहिले पनि खेलाडीहरूलाई यो थाहा छैन कि भनौँ न कि अब के गर्ने कसो गर्ने. किन भन्दा त्यो सङ्घ संस्था नभएर हो, तर अब हामीसँग फन्डिङहरू पनि बढेको छ अहिले भनौँ न, जुन अन्तर्राष्ट्रिय क्रिकेट जगतमा जुन नेपालको चर्चा छ त्यसले खेलाडीहरूलाई अपर्च्युनिटिजहरू पनि बढेको छ. त्यसले गर्दा बोर्ड चाँडो बन्छ भन्ने मलाई लाग्छ, सबै व्यवस्थापन आफैमा राम्रो हुँदै जानेछ. अब खेलकुदको बजेटै सरकारले दिएको भनेको अब 0.025 हो, एकदमै आधी पर्सेन्ट पनि छैन, र त्यसमा 2 अर्ब समथिङको बजेट हो नेपाली खेलकुदले पाएको. त्यसमा क्रिकेटले जुन खालको प्रगति गरेको छ, कति बजेट चाहिँ छुट्याउनु पर्छ होला जस्तो लाग्छ तपाईँ? अब पैसा जति भए नि पुग्दैन हेर्नुहोस्, किन भन्दाखेरि अब हरेक ग्राउन्ड खालि स्टेडियम बनाउने ठुल्ठुलो कुराहरू मात्र गर्छ, तर अहिलेको लागि भएको कुरालाई सुरक्षित गर्नु पऱ्यो, अलिकति मेन्टेन गर्नु पऱ्यो, खेल्ने चौर बनाउनु पऱ्यो. पिच भएको चारै भनौँ, सातवटा प्रदेश, आठवटा प्रदेश, कतिवटा भनौँ, सातवटा प्रदेश, जति जिल्ला हाम्रो जे जति छन्, र त्यसबाहेकको चाहिँ अब सबभन्दा इम्पोर्टेन्ट कुरा भनेको चाहिँ अब जति पैसा छ त्यसलाई राइट तरिकाले युज गर्नु पऱ्यो. बजेट हुन्छ, अब हामी वर्षै नै सुन्छौँ बजेट फ्रिज भयो सुन्छौँ भनौँ न, अब खेलकुदकै बजेट पनि फ्रिज हुँदो रहेछ, जबकि खेलाडीहरूले पाउने सुविधाहरू कति कम छन् होइन. अब त्यो त्यो बजेटको पनि फेरि निकाल्ने प्रक्रियाहरू यति गाह्रो छ नेपालको जुन यो परिषददेखि लिएर सरकारदेखि लिएर, त्यसले गर्दा अलिकति अब सजिलो पनि बनाउनु पर्छ हामीले, जसले गर्दा भनौँ न खेलाडीहरूलाई सजिलो होस्, खेललाई सजिलो होस्. अब मूलपानीको रङ्गशाला बन्ने क्रम भन्छ आदि बनिसक्यो, तर अलिकति त्यो जग्गाको विवाद वर्षौँ वर्षको सुनिएको छ, त्यो त सरकारले त एक सेकेन्डमा सकाउनु पर्ने विषय हो नि होइन? यस्तो कुराहरूमा त हजुर, अब त्यही अस्ति भर्खर हामी एयरपोर्ट जाँदा सचिवजी आउनुभएको थियो र उहाँले पहिलो शब्द नै यही भन्नुभएको थियो कि हामीले मूलपानीको जग्गाको इस्यु सल्भ गऱ्यौँ भनेर उहाँले आफ्नै व्यक्तिगत रूपमा हामीलाई भन्नुभयो. सो सायद सल्भ भइसक्यो जुन अफिसियली आएको छैन, तर उहाँले हामीलाई एउटा आश्वासन दिनुभएको थियो कि यो भइसक्यो भनेर, सुन्दा खुसी लाग्यो भने नि. तर हाम्रो प्रक्रिया कस्तो गलत छ भने, हामी क्रिकेट ग्राउन्ड बनाउँदा पहिला प्याराफिट बनाउँछौँ है, सबभन्दा पहिला बनाउनु पर्ने भनेको पिच, पिच पछि ग्राउन्ड हो, ग्राउन्ड पछि प्याराफिट बनाउनु पर्ने हो होइन. हामी प्याराफिट बनाउँछौँ, खेल्ने छ मैदान चाहिँ रेडी नै हुँदैन कहिले पनि. त्यसले गर्दा सोच हजुर, त्यो सोचमा पनि अलिकति कमी हो हाम्रो. त्यसले अब सोच, अब काम गर्नेहरू काम गरिरहेछन्, पैसा भनौँ न, हामी त्यो एउटा बाल्वमा पानी हाल्ने आएको छ, कति ठाउँमा पानी हालिहालेछौँ, तर त्यसको एक्ज्याक्ट रिजल्ट चाहिँ देखाएको छैनौँ. देशको विभिन्न स्थानमा कति ठाउँमा क्रिकेट ग्राउन्डहरू मैदानहरू बनेका छन्, र लेट्स होप आगामी दिनमा भनौँ न यो सबै जति लिमिटेड बजेट छ त्यो बजेटलाई राम्रो तरिकाले युज होस्, र आफूले पनि हामी भनौँ न वरिपरिको राम्रो म्यानेजमेन्टलाई चाहिँ एउटा राम्रो स्ट्रक्चर बनाएर एउटा फाइनेन्सियल इन्स्टिट्युसन स्ट्रङ बनाएर चाहिँ क्रिकेट बोर्डलाई चाहिँ अगाडि बढाउन सकोस्. अब अलिकति क्विक फायर गरौँ है. हस् हस्, पहिलो कुरा शक्ति गौचनको प्रसङ्गमा, शक्ति गौचनले नेपाली क्रिकेट भूमिमै खेलेर सन्यास लिन सक्ने वातावरण बन्छ भन्न सक्छ? अब कोसिस गर्नेछौँ, किनकि अब शक्ति गौचन भनेको नेपाल क्रिकेटसँग एकदम परिचित, सबैले माया गर्ने सबभन्दा हँसिलो सबभन्दा मेहनती खेलाडी, र आई थिङ्क ही डिजर्भ्स, उहाँले त्यो सम्मान डिजर्भ पनि गर्नुहुन्छ र आशा गरौँ त्यो. त्यसको लागि चाहिँ हामी व्यक्तिगत तर्फबाट संस्थाको तर्फमा जे जति हाम्रो कन्ट्याक्टहरू छ त्यसको त्यो चाहिँ पहल डेफिनेटली गर्नेछौँ. तपाईँको टोलीको बेस्ट ब्याट्सम्यान? आई थिङ्क जसले जुन दिन म्याच जिताउँछ र उनीहरू त्यही बेस्ट ब्याट्सम्यान हाम्रो टिमको लागि. तपाईँले आफ्नो नाम लिन सक्नुहुन्छ? होइन होइन, आई थिङ्क ओभर द इयर्स अब सबै प्लेयर्सहरूले अभियसली एउटा सिग्निफिकेन्ट कन्ट्रिब्युसन गर्ने एक दुईजना हुन्छन्, बट इन्डिभिजुअली भनौँ न त्यो एक एक रन, अब इफ करण केसीले यदि त्यो लास्ट 52 रन्स नहालेको भए सायद अहिले हामी काहीँ पनि हुन्थेनौँ होला. सो जुन दिन जुन प्लेयरले रन हान्छ त्यही प्लेयर्स द बेस्ट ब्याट्सम्यान. बेस्ट कोच? बेस्ट कोच अब
पुबुदु दासा नायकी म किन भन्छु भन्दाखेरि अब ओभियसली रोय डायस पनि हुनुहुन्थ्यो, रोय डायस डायस सरले चाहिँ हामीलाई अन्तर्राष्ट्रिय स्तरमा भनौँ न एउटा क्रिकेट खेल्न सिकाउनु भने पुबुदु सरले चाहिँ जिताउन सिकाउनु भयो हजुर, त्यसले गर्दा सो अहिलेसम्मको लागि चाहिँ पुबुदु दासा नायकी नै हो। नेपाली फ्यान हाम्रो सबभन्दा ठुलो सपोर्टर्स, हाम्रो सबभन्दा ठुलो मोटिभेटिङ फ्याक्टर, फ्यान्सहरूले नै भनौँ न नेपाल क्रिकेटलाई भनौँ न एउटा बचाउनु भएको छ जस्तो लाग्छ, किन भन्दाखेरि सायद आइसिसीको भनौँ न नेपाल क्रिकेटलाई खेल्न मात्र खेलाडीहरूलाई खेल्न मात्र दिने डिसिजन नेपालको क्रेज नेपालको फ्यान फलोले गर्दा पनि हो जस्तो लाग्छ मलाई, किनकि सस्पेन्सन भनेको नर्मली फुल्ली सस्पेन्डेड हुन्छ तर क्रिकेट टिमको खेलाडीहरू र फ्यान्सहरू सबै देखेर हामीलाई यो सिचुएसनसम्म हामी आएको छौँ। सो माया गरिराख्नु होला, अब जित हार भइराख्छन् तर क्रिकेटप्रति चाहिँ आफ्नो समर्पण कहिले पनि नछोड्नु होला। कहिलेकाहीँ अलि ओभर रियाक्टिङ गर्छन् भन्छ होइन, इट्स ओके फ्यान्सहरूको लागि त्यो, किनकि मैले भने नि एज अ फ्यान अब हामी पनि जस्तो अरू स्पोर्ट्सहरू चाहिँ फुटबल हेरिन्छ कहिले यो हुन्छ त्यो हुन्छ अब गाली गरिन्छ नि त हामी ए गोल हालेन यो पास दिएन होइन, आई थिङ्क एज अ फ्यान कसैले रन हान्दा नहान्दा गाली गर्नुहुन्छ नि त्यसलाई अब एज क्रिकेटर्स हामीले यो भनेको छ कि पोजिटिभ लिनुपर्छ र त्यसलाई चाहिँ त्यो पोजिटिभ क्रिटिसिजमलाई चाहिँ बेस्ट तरिका भनेको तपाईँ राम्रो मिहिनेत गरेर पर्फर्म गरेपछि त्यो फ्यानले फेरि पनि तपाईँलाई गर्न माया गर्नु नै हुन्छ। टी20 वर्ल्ड कप खेल्नु ठुलो कि एक दिवसीय सायद एन्सर आइसक्यो होला, आई थिङ्क एक दिवसीय नै हो किनकि टी20 वर्ल्ड कप वर्स स्पेसल फेरि पनि हामीसँग अपर्च्युनिटिजहरू आउनेछ, बट ओडिआई स्टेटस 4 वर्षको मान्यता हो, फन्डिङ्सहरू बढ्ने भयो, खेलाडीहरूको भविष्यलाई पनि अलिकति भनौँ हामीले स्टेबिलिटी दिन सक्ने भयो, सो त्यसले गर्दा ओडिआई मान्यता नै अहिलेसम्मको सबभन्दा ठुलो उपलब्धि। भविष्यको क्याप्टेन अप्सन्सहरू छन् हामीसँग, अब हामीले अब यङ केटाहरूलाई पनि अब ग्रुमिङ गर्दै लिएर गइरहेको छौँ, अब यही एउटा पर्टिकुलर नेम भन्दाखेरि चाहिँ अहिले मेबी इट मे नट वर्क आउट होइन, मेबी त्यो प्लेयरलाई पनि अलिकति हामीले ग्रुमिङ गर्ने प्रोसेसहरूमा छौँ, तर 3-4 जना एटलिस्ट 3 जना जति क्यान्डिडेट चाहिँ हामी आफैले पनि अहिले टिमबाट बिस्तारै अब मोल्ड गर्दैछौँ। नाम भन्नु मिल्छ अब पोटेन्सियल क्यान्डिडेट्सहरूमा मेबी अहिलेको लागि सोमपाल कामी, दिपेन्द्र सिंह आइरी, अब यो दुईवटा नेम छ, अब अरू चाहिँ बिस्तारै अब उनीहरूले अब आफूले आफूले अब डेभलप गर्दै जान्छन् भने अब यु नेभर नो, अब म आई बिकेम क्याप्टेन 22 वर्षको उमेरको थिएँ, 22 वर्षको उमेर हुँदा क्याप्टेन भाइ र भनौँ त्यति बेला अब विनोद दास, शक्ति गौचन, मेहबुब आलम, परेश लोहनी, दिपेन्द्र चौधरी जस्तो नामहरू हुनुहुन्थ्यो होइन, त्यसले गर्दाखेरि सो अब एउटा पोजिसन हो यो, जिम्मेवार पोजिसन हो, यसमा एज व्यक्ति सबैभन्दा जो पनि व्यक्ति आउनुहुन्छ यो पोजिसनमा उहाँले चाहिँ नेपाल क्रिकेटलाई चाहिँ कसरी अगाडि बढाउनुपर्छ भनेर सोचेर अगाडि आउनु पर्यो। बेस्ट क्याप्टेन तपाईँ बाहेक? बेस्ट क्याप्टेन म बाहेकको अब सी देयर बिन लट अफ प्लेयर्स भनौँ न, अब मैले खेलेको अन्डर होइन, अब सबैजनाबाट धेरै कुरा सिकेका छु, अब सब यही एउटा नाम भन्दाखेरि अलिकति कन्ट्रोभर्सियल पनि हुनसक्छ भनौँ न, तर अब मैले चाहिँ जति पनि क्याप्टेन्सहरू अब फर्स्ट सुरुमा खेलेदेखि भनौँ न अब राजु खड्कादेखि लिएर विनोद दासदेखि लिएर परेश लोनीदेखि लिएर अरू क्षेत्र जिल्लामा अरू विभिन्न क्याप्टेन्सहरूको अन्डर पनि खेलेको छु, त्यसले गर्दा सो सबैबाट सबैको आफ्नो गुणहरू चाहिँ पोजिटिभ नेगेटिभ होइन, त्यसले गर्दा अब यही एउटा पर्टिकुलर इन्डिभिजुअल चाहिँ हुनुहुन्न। ओपनिङ जोडी धेरै तलमाथि भइरहेछ तपाईँको विचार अनि सोके भनौँ, आई थिङ्क त्यति सजिलो छैन ओपनिङ गर्नको लागि होइन क्रिकेटमा, त्यसले गर्दाखेरि इट अल डिपेन्ड्स कि टिमको रिजल्ट के हुन्छ होइन, ओपनरले रन हान्न, मिडलरले रन हान्न, लोअरले रन हान्न, इन दि एन्ड नेपाल क्रिकेट ह्याज टु विन, नेपालले जित्नु पऱ्यो रन जसले हाल्यो भने। हामी कार्यक्रमको लगभग अन्ततिर आइसकेका छौँ, अब एसिया कपको कुरा गरौँ, अब एसिया कप अहिलेको सबैभन्दा ठुलो अपर्च्युनिटी हुनसक्छ हामीले इन्डिया, पाकिस्तान, श्रीलङ्का, अफगानिस्तान होइन, बङ्गलादेशसँग खेल्नको लागि तयारी सुरु हुन भइसक्यो कि हुनु बाँकी छ? हजुर, अब भर्खर 2-4 दिन ब्रेक छ अहिले, अब हाम्रो नेक्स्ट विकदेखि नै हाम्रो ट्रेनिङ स्टार्ट हुँदैछ। के छ हामी सक्छौँ क्वालिफाई हुन? सक्षम छौँ अभियसली, तर पर्फर्म गर्नै पर्छ भन्ने, किन भन्दाखेरि यो गेमै कस्तो हो भने अब स्पोर्ट्समा भनिन्छ नि युआर ओन्ली एज गुड एज अ लास्ट पर्फर्मेन्स, अब जे पनि भयो त्यो भूतकालमा थियो, नेपालले अस्ति पहिलो आफ्नो ओडिआई प्रतियोगिता खेल्यो, पहिलो ओडिआई जित्यो, अब नेक्स्ट भनेको के हो, अब एसिया कप खेल्दैछ, त्यसपछि 2020 क्वालिफायर आउँछ, त्यसपछि विश्वकप क्वालिफायर आउँछ, सो च्यालेन्जेसहरू अगाडि बढ्दै आउनेछन् हाम्रो लागि, र हाम्रो लागि चाहिँ एउटा अपर्च्युनिटी छ र डिरेक्ट पास जस्तो यो प्रतियोगिता जित्न साथ हामी एसिया कपमा खेल्न पाउँछौँ, इन्डिया पाकिस्तानकै ग्रुपमा पाउँछौँ, त्यसले गर्दा सो हामी जिउ ज्यान लाउनेछौँ यो प्रतियोगिता जसरी होस् जित्नको लागि। पारस खड्काकै कप्तानीमा नेपालले टेस्ट कन्ट्री बन्न सक्छ? सक्दैन, पारस खड्काको क्याप्टेन्सीमा चाहिँ नेपाल टेस्ट राष्ट्र हुँदैन। कति समय लाग्ला? टेक 10-8 वर्ष मेरो विचारमा, 6-8 देखि 10 वर्ष लाग्ला,
तर अब काम अहिलेदेखि नै सुरुवात गर्नु पऱ्यो. मैले भने अबको सुरुवात भनेको पहिला हाम्रो क्रिकेट बोर्ड हो. यो क्रिकेट बोर्ड बन्छ र यदि सक्षम व्यक्तिहरू आएर यसलाई राम्रो तरिकाले अगाडि बढाउनुहुन्छ भने अबको 8-10 वर्षमा चाहिँ डेफिनेटली नेपाल टेस्ट राष्ट्र चाहिँ बन्न सक्ने क्षमता भएको एउटा राष्ट्र चाहिँ हो. दर्शकबिन, हामी पारस खड्का कप्तानसँग कुरा गरिरहेका छौँ र कार्यक्रमको अन्त्यमा एसिया कप यदि नेपाल क्वालिफाई हुन्छ भने त्यो भारत पाकिस्तानसँग खेल्ने एउटा सुवर्ण अवसर जसले चाहिँ भनौँ न टेस्ट कन्ट्रीको ढोकासम्मको लागि एउटा बाटो तय हुनु पनि सक्ला. उक्त प्रतियोगितालाई नेपाली राष्ट्र टोलीलाई धेरै धेरै शुभकामना. थ्याङ्क यू. हामी पनि बिबिसी लाइभबाट बिदा माग्छौँ. धन्यवाद.